एमसीसी को कार्यान्वयन लगत्तै फेरि एसपीपी सम्झौता हुन लागेको झलनाथ खनालको दाबी। एकजना वरिष्ठ सैनिक अधिकारीले आफूलाई गोप्य सूचना दिएको गराए जानकारी। नेपाल र अमेरिका बीच एमसीसी कार्यान्वयनमा गएको घोषणा। एमसीसीका प्रमुख र अर्थमन्त्री महतले गरे हस्ताक्षर। फेरि एमसीसी विरुद्ध काठमाडौँमा डरलाग्दो प्रदर्शन सुरु। कुनै हालतमा एमसीसी कार्यान्वयन हुन नदिने दाबी। आफूहरू लाग्ने हो भने सरकार 24 घण्टामै ढल्ने काङ्ग्रेस नेता सुनिल शर्माको दाबी। प्रचण्ड र देउवालाई सिंहदरबारमा घेर्ने दिए चेतावनी। अदालतले रिहाई गरेकै दिन फेरि अर्को मुद्दामा पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ। आफ्नो पार्टीको बहुमत आउने पक्का भएपछि विपक्षीले आफूलाई फसाएको इमरानको आरोप। वाग्नरका प्रमुख प्रिगोजिनको उनकै गृह जिल्लामा गरियो अन्त्येष्टि। रुसी राष्ट्रपति पुटिन भने अन्त्येष्टिमा सहभागी भएनन्। भुटानी शरणार्थीहरूको सङ्गठनले प्रधानमन्त्री प्रचण्डलाई बुझायो ज्ञापन पत्र। नेपालमा रहेका भुटानी शरणार्थीको मानवीय समाधानको लागि पहल गरिदिन आग्रह। भारतको नेपाल जत्रो भूभाग सी जिनपिङले चीनमा गाभेपछि भारतमा आन्तरिक कलह सुरु। चीनसँग सहकार्य गर्न सके ग्रेटर नेपाल फिर्ता पाउने नेपाललाई अवसर जुर्यो। चीनको नयाँ म्यापले कालापानी क्षेत्र नेपालको नदेखाएको विषयमा कूटनीतिक नोट पठाउने सरकारको घोषणा। एमाले अध्यक्ष ओलीले चीनले नेपालको चुच्चे नक्सा नदेखाएकोमा गरे दुःख व्यक्त। र समाजवादी मोर्चाबाट अलग हुने नेत्र विक्रम चन्द विप्लवको घोषणा। एमसीसीको विरुद्ध आम जनतालाई सडकमा उत्रिन आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी पछि अब फेरि एसपीपी सम्झौताको तयारी भइरहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै नेता खनालले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका उनले एसपीपीको सबै ड्राफ्ट तयार भइसकेको र एसपीपी पास भइसकेपछि नेपालका पर्वतमा अमेरिकी सेना नाच्ने दाबी गरे। उनले एमसीसी सम्झौता इमान्दारीपूर्वक देशको हितमा गरिएको थियो, राष्ट्रको हितमा गरिएको हो भने किन दस्तावेजहरू लुकाइएको भन्दै प्रश्न गरेका छन्। एमसीसी सम्झौता इमान्दारीपूर्वक देशको हितमा गरिएको थियो, राष्ट्रको हितमा गरिएको थियो भने दस्तावेजहरू लुकाउनु पर्ने के जरुरत थियो? त्यहाँ के कारणले लुकाइयो? दालमा कालो छ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ। कार्यदल बनाएर अध्ययन गर्दा दिएको प्रतिवेदन एमसीसीभित्र के समस्या छन् भन्ने कुरा स्पष्ट रूपमा राखेका छौँ, उनले भने। नेपाली जनतालाई त्यसपछि थाहा भयो के रहेछन्। एकजना जनरलले मलाई के सूचना दिनुभएको छ भने मैले नाम खुलाउँदैन भनेको छु। उहाँ अहिले भएको होइन। उहाँले के भन्नुभएको छ भने अर्को एसपीपी सम्झौताको सारा तयारी हुँदैछ, त्यसको ड्राफ्ट मैले गरेको हो। त्यसपछि नेपालका पर्वतमा अमेरिकी सेना नाच्न पाउनेछ। पूर्व प्रधानमन्त्री खनालले देशको राष्ट्रियता बचाउने कुरा केटाकेटीले गुच्चा खेलेको जस्तो नभएको बताएका छन्। नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले दुबईको संयुक्त आर्थिक सहयोगबाट कार्यान्वयन गर्न लागि एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम कार्यान्वयन चरणमा प्रवेश गरेको घोषणा गरेका छन्। नेपाल सरकार र एमसीसी बीच एमसीसी नेपाल कम्प्याक्टको पूर्व तयारी चरणमा यथेष्ट प्रगति भएको सहमतिपछि उक्त घोषणा गरिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका कम्प्याक्ट सञ्चालक सम्बन्धी उपाध्यक्ष क्यामरोन अल्फोर्डले हिजो अर्थ मन्त्रालयमा प्रमुख सरोकारवालाहरूको उपस्थितिमा आयोजित एक विशेष समारोहमा एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान गरेका छन्। कार्यान्वयनमा प्रवेशले 5 वर्षको समय अवधिभित्र कम्प्याक्ट कार्यक्रम सफलतापूर्वक सम्पन्न हुने सुनिश्चितताका लागि पूर्व शर्तहरू तथा तयारी कार्य पूरा भएको जनाउने भएकाले यसलाई एमसीसी कम्प्याक्टका सन्दर्भमा महत्त्वपूर्ण कोषढुङ्गाका रूपमा लिइन्छ। अर्थमन्त्री डाक्टर महतले भने राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषित विद्युत प्रसारण आयोजना र नेपालको रणनीतिक सडक सञ्जालका लागि लगानी गर्ने सडक मर्मत आयोजनाको औपचारिक कार्यक्रम शुभारम्भ भएको घोषणा गर्न पाउँदा खुसी लागेको छ। अर्थमन्त्री डाक्टर महतले नेपालको आर्थिक विकासलाई सघाउने एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रमका आयोजनाहरूले सडक स्तर उन्नति तथा भरपर्दो विद्युत आपूर्ति मार्फत नेपाली जनतालाई लाभान्वित गर्ने विश्वास व्यक्त गरे। कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत डिन थम्पसनले भने अमेरिका र नेपाल बीच 75 वर्षभन्दा बढी समयदेखि बलियो मैत्रीपूर्ण सम्बन्ध रहेको छ र हाम्रो मित्रताको एउटा उत्साहवर्धक कोषढुङ्गा एमसीसी नेपाल कम्प्याक्ट हो। यसले दीर्घकालका लागि नेपालको समृद्धिलाई उकास्नेछ र विद्युत तथा यातायातमा नेपाली जनताको पहुँचमा सुधार गर्नेछ। एमसीसी र नेपाल बीचको साझेदारीका सम्बन्धमा यो अत्यन्त उत्साहजनक क्षण हो।
एमसिसीका उपाध्यक्ष अल्फोर्डले भने। नेपालका लागि सर्वाधिक महत्त्वपूर्ण नेपाली जनताका लागि आर्थिक सहयोग गर्न नेपाली साझेदारहरूसँग सहकार्य गर्न पाउँदा एमसिसी गौरवान्वित भएको छ। नेपाली जनताका लागि व्यावसायिक अवसरहरू सृजना गरेर रणनैतिक सडक सञ्जालको मर्मत सम्भारमा सुधार गरेर तथा वातावरण संरक्षण गर्ने क्रममा विद्युत आपूर्तिको विश्वसनीयतामा सुधार गर्ने नवीन उपायहरू पहिल्याएर नेपालको आर्थिक वृद्धिलाई अगाडि बढाउन हामी सहकार्य गर्नेछौँ। एमसिसी नेपाल कम्प्याक्ट कार्यक्रम कार्यान्वयनका लागि जिम्मेवार निकाय एमसिए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले भने, नेपाल सरकारको निर्देशन एवं एमसिसीको सहयोगबाट हामी निश्चित बजेट र समय अवधिमा आयोजनाहरू सफलतापूर्वक सम्पन्न गर्नेछौँ। नेपाल सरकार तथा एमसिसी बीच नेपालमा विद्युत आपूर्तिको विश्वसनीयतामा वृद्धि गर्ने, विद्युत प्रसारण आयोजना र यातायातको लागत घटाउने, सडक मर्मत आयोजनाका लागि आर्थिक सहयोग सम्बन्धी सम्झौता एमसिसी नेपाल कम्प्याक्टमा 2074 साल भदौ 29 गते हस्ताक्षर भएको थियो। यस कार्यक्रममा अमेरिकी सरकारको एमसिसी कम्प्याक्ट कोषको 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19.7 करोड अमेरिकी डलर लगानी रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहित 4 कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताले अमेरिकी सहयोग परियोजना एमसिसी कार्यान्वयनको विरोध गर्दै यसको खारेजीको माग गरेका छन्। नेकपा सहित 4 कम्युनिस्ट पार्टीहरूले एमसिसी कार्यान्वयनको विरोध गरेका हुन्। विप्लव तथा ऋषि कटेल नेतृत्वका 2 नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल गरी 4 पार्टीले एमसिसी परियोजना कार्यान्वयनको विरोध गरेका हुन्। बुधबार अर्थ मन्त्रालयमा अर्थमन्त्री प्रकाश शरण महतसँग एमसिसीका उपाध्यक्ष क्यामरुन अल्फ्रोडले एमसिसी कार्यान्वयन सम्बन्धी दस्तावेज आदान प्रदान गरिरहँदा विप्लव सहितका नेता तथा कार्यकर्ताहरू एमसिसी विरुद्ध सडकमा उत्रिएका हुन्। उनीहरूले एमसिसीको विरोधका क्रममा पक्राउ भएकाहरूलाई अविलम्ब रिहाई गर्न र एमसिसीको खारेजीको माग समेत गरेका छन्। नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले आफूहरू लाग्ने हो भनी सरकार 24 घण्टामै ढल्ने चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अहिलेका नेताकै कारण देश बर्बाद भएको भन्दै त्यस विरुद्ध आवाज उठाउन ढिला भएको बताएका छन्। उनले अहिलेका प्रधानमन्त्री प्रचण्डलाई देशी रीतियो भने कसको प्रधानमन्त्री बन्ने भन्दै प्रश्न पनि गरेका छन्। उनले भने, सिंहदरबार घेर्नुपर्छ भने त्यो घेरौँ, गान्धीको चर्खा आन्दोलन जस्तै 10औं लाख मानिसहरू सडकमा निस्क्यौँ र हामी सुतौँ र भनौँ एउटा मान्छे एउटा पार्टीको 40 वर्षसम्म अध्यक्ष हुन पाउँछ कि पाउँदैन। पढेर लेखेका मान्छे जति सबै विश्व बजारतिर जाने, अलिअलि लेबर काम गर्न सक्नेहरू जति खाडी जाने, अनि प्रचण्डजी कसको प्रधानमन्त्री भएर तपाईँ बस्ने, अनि हामीले ठुलो हेरेर तपाईँले गरेका सबै कामलाई स्वीकार दिइरहनु पर्ने हो। एफएनसिसीका साथी हो, हिम्मत गर्नुहोस्, यो मुलुक परिवर्तन गर्न सकिन्छ। लिड गर्नुहोस्, हामी आउँछौँ साथमा। यी रविजी यहाँ आउनु भएको छ, उहाँहरू जस्तो हामी जस्तो सबै यङ स्टारहरू आउँछौँ। सिंहदरबार घेर्नुपर्छ भने त्यो घेरौँ, बालुवाटार घेर्नुपर्छ भने त्यो घेरौँ, अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटोमा हामी सुतौँ, गान्धीको चर्खा आन्दोलन जस्तै 10औं लाख मान्छेहरू सडकमा निस्क्यौँ र हामी सुतौँ र भनौँ एउटा मान्छे एउटा पार्टीको 40 वर्षसम्म अध्यक्ष हुन पाउँछ पाउँदैन। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई गोप्य दस्तावेजहरू सार्वजनिक गरेको आरोपमा जेलमा राख्न आदेश दिएको छ। इस्लामाबाद उच्च अदालतले मङ्गलबार उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। पाकिस्तानका सबैभन्दा लोकप्रिय राजनीतिक नेता खान गत वर्ष सत्ताबाट हटेदेखि धेरै कानुनी मुद्दामा फँसेका छन्। उनीमाथि 200वटा मुद्दा लगाइएका छन्। नेता खानले आफूलाई आगामी चुनाव लड्नबाट रोक्न गरिएको षड्यन्त्र अनुरूप ती मुद्दा लगाइएको दाबी गरेका छन्। नेता खानका वकिल सलमान सफदरले औपनिवेशिक युगको गोप्य कानुन अन्तर्गत नेता खानलाई 2 हप्ता थुन्न म्याद थपिएको बताएका छन्। सैन्य मुद्दा चलाउन प्रयोग हुने कानुन उनी विरुद्ध लगाइएको सफदरले बताए। भ्रष्टाचारको आरोपमा खानमाथि गरिएको 3 वर्षको जेल सजाय मङ्गलबार उल्टाइएको थियो। नेता खानको पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई पार्टीका उपाध्यक्ष एवं पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीलाई पनि यस मुद्दामा पक्राउ गरिएको छ। वाग्नर समूहका प्रमुख येवगेनी प्रिगोजिनको अन्त्येष्टि उनको गृहनगर सेन्ट पिटर्सबर्गको बाहिरी भागमा रहेको चिहानमा निजी तथा सामान्य रूपमा गरिएको छ। गत हप्ता विमान दुर्घटनामा उनको मृत्यु भएको थियो। येवगेनीको विदाई बन्द ढाँचा अर्थात् बक्समा भएको थियो।
उनको प्रेस सेवाले उनको फोटोको साथ टेलिग्राममा छोटो पोस्टमा राखेको छ। सन् 1999मा सत्तामा आएपछि उनी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको शासनको सबैभन्दा ठूलो चुनौतीका रूपमा उभिएका थिए, जो 23 अगस्तमा विमान दुर्घटनामा मारिए। गोप्य रूपमा उनको अन्त्येष्टिको व्यवस्था गरिएको रुसी सञ्चार माध्यमले जनाएका छन्। यसअघि क्रेमलिनले भ्लादिमिर पुटिन अन्तिम संस्कारमा सहभागी नहुने बताएको थियो। राष्ट्रपतिका प्रवक्ता दिमित्री पेस्कोभले वाग्नर प्रमुखको परिवारको लागि अन्त्येष्टि प्रबन्धको विषय भएको बताए। उनले अन्तिम संस्कार कहिले हुन्छ थाहा छैन, प्रिगोजिनको अन्त्येष्टिमा राष्ट्रपतिको उपस्थिति योजना गरिएको छैन, पेस्कोभले भनेका थिए। हामीसँग अन्त्येष्टिको बारेमा कुनै विशेष जानकारी छैन। वाग्नरका अन्य 2 वरिष्ठ अधिकारी, प्रिगोजिनका 4 अङ्गरक्षक र 3 चालक दलका सदस्य पनि विमान दुर्घटनामा मारिएका थिए। घटनाको छानबिन समितिले अहिलेसम्म घटनाको सम्भावित कारणको सूची सार्वजनिक गरेको छैन। यद्यपि पश्चिमी गुप्तचर मूल्याङ्कनहरूले विस्फोट जानी भएको निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भुटानबाट लखेटिएका नेपाली भाषी र पितृभूमि नेपालमा शरणार्थी बनाइएको समस्याको मानवीय समाधानका लागि आवश्यक पहल गरिदिन आग्रह गरिएको छ। भुटानमा जन्मिएका नेपाली मूलका अमेरिकी युवा व्यवसायको सम्मिलित संस्था इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले प्रधानमन्त्री दाहाललाई आज प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर भुटानी शरणार्थीको समस्याको समाधान गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। सो फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीको संयोजकत्वमा गएको समूहले भुटान फर्किन चाहने, नेपालमा बस्न चाहने वा तेस्रो देशमा पुनर्वासमा जान चाहने शरणार्थीको मानव अधिकारको रक्षा गरी उहाँहरूको चाहना बमोजिमको व्यवस्थापन गर्न नेपाल सरकारसँग अनुरोध गरेको हो। सो ज्ञापन पत्रमा भनिएको छ, भाषा रहे संस्कृति रहन्छ, संस्कृति रहे पहिचान रहन्छ र पहिचान रहे जातिको परिचय रहन्छ भन्ने मान्यता बोक्ने पितृभूमि नेपाल भएको र नेपालको सरकारसँग सम्झौता गरी भुटानमा गई बसोबास गर्दै आएका पितृभूमि नेपाल भएका नेपाली भाषी समुदायलाई नेपाली भाषा, संस्कार र संस्कृति अङ्गालेकै कारण भुटान सरकारले निर्मम दमन र सर्वस्व हरण गरी भुटानबाट लखेटेको र अझै नेपालमा 8000 शरणार्थी रोग र अभावबाट ग्रसित भई जेल सरहको कठोर जीवन बिताइरहेका छन्। अमानवीय तरिकाले ट्रकमा मेची नदीको पुलमा ल्याएर छोडिएका विस्थापित झण्डै 34 वर्षदेखि शरणार्थीको रूपमा नेपाल सरकार लगायत कुनै पनि दात्री निकायको उचित र आवश्यक सहयोग बिना नै जीवन मरणको दोसाँधमा रहेकाले उनीहरूको उचित व्यवस्थापनको माग सो ज्ञापन पत्रमा गरिएको छ। चीनले जारी गरेको नयाँ नक्सामा भारतको अरुणाञ्चल प्रदेश, अक्साई चीन र भारतका झण्डै नेपाल जत्रो भूभाग आफ्नो सीमामा देखाएपछि भारतले विरोध जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले भारतले नक्साबारे चीनको बेतुकको दाबीमाथि कडा विरोध जनाएको बताएका छन्। भारतको विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले पत्रकारको प्रश्नमा एक बयान पनि जारी गरेका छन्। बयानमा भनिएको छ, चीनको तथाकथित 2023 को स्ट्यान्डर्ड म्यापमा भारतको क्षेत्रमाथि दाबी गरिएको छ। त्यसमाथि हामीले कूटनीतिक च्यानलबाट कडा विरोध जनाएका छौँ। हामी यस्तो आधारहीन दाबीलाई खारेज गर्छौँ। चिनिया पक्षको तर्फबाट यस्तो कदमले सीमाको समस्यालाई सुल्झाउनुको साटो थप अल्झाउने छ। ठिक यसै गरी उल्टो भारतले भने नेपालका सीमाहरू मिच्ने गरेको छ। नेपालको 60,000 वर्ग किलोमिटर भन्दा बढी भूभाग अहिले पनि भारतीय उपनिवेशमा रहेको छ। टिस्टादेखि सतलजसम्मको भूभाग अहिले पनि भारतीय उपनिवेशमा रहेको छ। अङ्ग्रेजसँग गरिएको सन्धि अङ्ग्रेजले इन्डिया छोडेर गइसकेपछि र भारतसँग पनि सन् 1950 भएको नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8ले सम्पूर्ण भूभागहरू अङ्ग्रेजसँगको सुगौली सन्धि खारेज भइसकेको उल्लेख गरे पनि अझै पनि भारतले ती भूभागहरू फिर्ता गर्न आनाकानी गरिरहेको छ। त्यति मात्र होइन, नेपालको कालापानी, लिपुलेख, सुस्ता लगायतका कयौँ क्षेत्रमा भारतले बल मिचाइ गरेर कतिपय ठाउँमा त वर्षौँदेखि सैन्य क्याम्प बनाएर बसेको छ। यसको ठिक उल्टो चीनले भने भारतका धेरै भूभागहरू मिच्ने गरेको छ। भारतको अरुणाञ्चल, अक्साई चीन लगायतका धेरै क्षेत्रहरूमा चीनले दाबी गर्दै आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले चीनले हालै सार्वजनिक गरेको नक्साका सम्बन्धमा सरकारले कूटनीतिक माध्यमबाट कुरा गर्ने प्रतिक्रिया दिएकी छिन्। हिजो मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न
मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीको जिज्ञासामा उनले चीन सरकारसँग संवाद गरेर सरकारको धारणा सार्वजनिक गर्ने बताएकी हुन्। उनले भनिन्, यसमा कूटनीतिक ढङ्गले नै कुराकानी र पहल कदमी हुनुपर्ने हुन्छ। हाम्रो आधिकारिक नक्सा चुच्चे नक्सा नै हो। हामीले संसदको सर्वसम्मतिबाट उक्त नक्सा जारी गरेका हौँ। यो नक्सामा देशकै सर्वसम्मत रहेको छ। चीनले कुन सन्दर्भमा कसरी नयाँ नक्सा जारी गर्यो भन्ने बारेमा कूटनीतिक पहलबाट कुराकानी गरिनेछ। फरक प्रसङ्गमा मन्त्री शर्माले विभिन्न वाद विवाद, संवाद र छलफलका बीच संसदबाट व्याख्यात्मक घोषणा गरी एमसिसी सम्झौता अघि बढेको विषय स्मरण गराइन्। उनले भनिन्, संसदको निर्णय जे भएको छ, आजको दिनमा आइपुग्दा एमसिसी कार्यान्वयन हुने कि नहुने भन्ने प्रश्न नै छैन। कार्यान्वयन स्वाभाविक ढङ्गबाट हुने नै भयो। व्याख्यात्मक घोषणा कार्यान्वयनका सन्दर्भमा आकर्षित हुन्छ कि हुन्न भन्ने विषय प्रमुख कुरा भएको उल्लेख गर्दै उनले यसका निम्ति सरकार सचेत रहेको र व्याख्यात्मक टिप्पणीसँग मिसाएर अघि बढ्ने बताइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको नयाँ नक्साको भूभाग नसमेटिएकोमा असन्तुष्टि पोखेका छन्। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको संवादमा अध्यक्ष ओलीले नेपालले आफ्नो भूभाग पनि सच्याएर संसदबाट पारित गरेको भन्दै सोही अनुसारको नेपालको नक्सा समेटिनुपर्ने बताएका छन्। मैले सबै जानकारी लिन पाएको छैन, तर हाम्रो नक्सा अनुसारकै भूभाग हो। हाम्रो संसदले सर्वसम्मतिले पारित गरेर नक्सा प्रकाशित गरेको हो। यो सही हो भनेर भनेको कुरा हो। सरकारले सच्याएको नक्सा हो, ओलीले भने। यो कुरा सत्यमा आधारित रहेको छ। हाम्रो अडान छ, यसबारे चाइनालाई कूटनीतिक नोट दिनुपर्छ। ओलीले बुधबारदेखि कार्यान्वयनमा जाने एमसिसी सम्झौतामा सरकारले जनतालाई झुक्क्याउने काम गरिरहेको आरोप लगाएका छन्। उनले त्यति बेलाको सरकारले व्याख्यात्मक टिप्पणीका नाममा जनतालाई धोका दिएको र झुट बोलेको दाबी गरे। नेपाली संसदसँग बेइमानी गरेको हो, ओलीले भने। 12 बुँदे व्याख्यात्मक घोषणा पास गर्नु उपयुक्त हुन्थ्यो हुँदैनथ्यो, त्यो कुरा यथार्थपरक तरिकाले छलफल गर्नुपर्थ्यो। तर अङ्ग बन्छ भनेर भन्नुभयो। फेरि हिजै पनि प्रधानमन्त्रीले म सोध्छु भन्नुभयो। सोध्नु किन पर्यो? एमसिसीले पहिल्यै भनेको छ सम्झौताको वरपरका घोषणामा सरोकार छैन, जान्दैनौ भनेर। सरकारले जनता अल्मल्याउन र झुक्क्याउन गलत कुरा बोल्ने गरेको ओलीले दाबी गरे। सरकारले धरानमा सद्भाव बिथोल्ने काम गरेको आरोप लगाएका छन्। उनले माओवादीभित्रको समस्याका कारण यस्तो भइरहेको दाबी गरे। उनले भने यो प्रचण्डकै समस्या हो। उहाँले समस्या खडा गर्नुभएको छ र त्यसलाई अगाडि बढाएर समाजलाई बिथोल्नु भएको छ। सङ्कीर्ण स्वार्थ राखेर अगाडि बढ्नु हुँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले ठुला हौँ भन्ने बिग मिडियाहरू एमसिसीको घुस खाएर मुखमा बुजो लगाएर बसेको आरोप लगाएका छन्। उनले भने, हामी लडिरहेका छौँ। ठुला हौँ भन्ने बिग मिडियाहरू एमसिसीको घुस खाएर मुखमा बुजो लगाएर बसेका छन्। हामी देख्दैनौँ, किन बोल्दैनन् तिनीहरू? गिरफ्तार चलिरहेको छ, विद्यार्थीको टाउको फुटिरहेको छ, देशको लागि बोल्दैनन् भने के हुन् ती मिडियाहरू? त्यसै गरी महासचिव विप्लवले नेपाललाई युक्रेनमा धकेल्ने, विध्वंस बनाएर नेपालको प्राकृतिक सम्पदालाई कब्जा गर्ने एउटा षड्यन्त्र भएको बताउँदै पार्टीभन्दा माथि उठेर नेपालको बारेमा सोच्नुपर्ने बेला आइसकेकाले अभियान नरोकिने दाबी गरे। उनले भने, नेपाललाई युक्रेनमा धकेल्ने, विध्वंस बनाएर नेपालको प्राकृतिक सम्पदालाई कब्जा गर्ने एउटा षड्यन्त्र हुँदैछ। त्यसैले हामी सबैले हेक्का राख्नुपर्छ। हाम्रो आग्रह छ, अहिले कुनै पार्टी, जाति र समाजभन्दा पनि माथि उठेर नेपालको बारेमा सोच्नुपर्ने बेला आइसकेको छ। यो अभियान रोकिँदैन, अगाडि बढ्छ। अमेरिकाले दिएको मासिक 10-15 लाखको लोभले देशको गद्दारी गर्ने काम गरेकाले यसको गम्भीर सजाय पाउने पनि महासचिव चन्दले बताएका छन्। यसैगरी प्रधानमन्त्री प्रचण्डसँग नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव असन्तुष्ट बनेका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयनलाई लिएर प्रधानमन्त्री प्रचण्डसँग विप्लव असन्तुष्ट बनेका हुन्। विप्लवले प्रधानमन्त्री प्रचण्डसँगको भेटवार्तामा समाजवादी मोर्चा र माओवादी केन्द्रसँग सहकार्य तोड्ने चेतावनी दिएका छन्। बालुवाटारको छलफलमा प्रधानमन्त्री प्रचण्डसँग विप्लवले 12 बुँदे व्याख्यात्मक टिप्पणीबारे अमेरिकाको लिखित धारणा नआएसम्म कार्यान्वयन नगर्न आग्रह गरे। तर जवाफमा प्रधानमन्त्री प्रचण्डले एमसिसी कर्मचारी तहमा प्रवेश गरिसकेकाले आफूले केही गर्न नसक्ने जवाफ दिएका थिए।
त्यसपछि विप्लवले 12 बुँदे व्याख्यात्मक टिप्पणीबारे अमेरिकाको लिखित धारणा नल्याई कार्यान्वयनमा गएपछि समाजवादी मोर्चा र माओवादी केन्द्रसँगको सहकार्य तोड्ने चेतावनी दिएका हुन्। विप्लवले एमसिसी कुनै पनि हालतमा कार्यान्वयनमा जान नहुने बताएका छन् र नदिने बताएका छन्। एमसिसी परियोजना बुधबारदेखि कार्यान्वयन चरणमा प्रवेश गरेको छ। कार्यान्वयन चरणमा प्रवेशको ठिक 5 वर्षमा परियोजना सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख रहेको छ। उक्त अवधिमा काम सम्पन्न हुन नसकेको अवस्थामा खर्च नभएको अनुदान रकम फिर्ता गर्नुपर्नेछ। एमसिसी परियोजना कार्यान्वयनमा प्रवेश गरेको औपचारिक कार्यक्रममा सहभागी हुन एमसिसीका उपाध्यक्ष क्यामरुन एल फोर्ड मङ्गलबार काठमाडौँ आएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।